Hello everyone, welcome to the Feminist Review Podcast Series 2.0. The Feminist Review Podcast is a series of conversations between women and individuals who identify themselves as women to co-create and imagine an equitable society. These conversations are personal, raw, and intimate that discover one's experience in our society around who they are, who they want to be, and who they are thought to be. The Feminist Review Podcast Series 2.0 is done in partnership with the British Council as a part of the Women in Leadership project. We have curated this series specifically for feminist thinkers and leaders to come and discuss with us their expertise, their leadership journeys in order to raise awareness, to inspire us, and to motivate us to be better leaders ourselves. I am Bharti Newar, the program coordinator at Ujyalo Foundation, and we have with us Bhawana Shrestha, the co-founder of My Emotions Matter, an assistant professor at King's College, a team lead of the Office of Safe and Respectable Learning, and so much more. Today, we will be talking about emotional intelligence and how we can incorporate it in our leadership to build resilient teams. Welcome, Bhawana Di. Thank you very much, Bharti. So, Bhawana Di, most of your work has been centered around understanding emotional intelligence and how we can bring it into leadership spaces. Can you please elaborate a little on why you started on this journey? Okay, so before talking about emotional intelligence पनि म अलिकति चाहिँ आफ्नो अलि ब्याकग्राउन्डबाट जान्छु है, because that is how जसरी चाहिँ how I was born अनि म जसरी रेज भएँ, हुर्केँ, बढेँ, त्यसले गर्दाखेरि चाहिँ म अहिले जे काम गरिरहेको छु त्योसँग रिलेटेड छ हैन. सो एकदमै सर्टमा भन्नुपर्दाखेरि चाहिँ म तराईमा जन्मे हुर्केको हैन. अनि सो एकदमै डिफ्रेन्ट कन्टेक्स्ट थियो. अहिले जुन कन्टेक्स्टमा म बसिरहेको छु म चाहिँ डिफ्रेन्ट कन्टेक्स्टमा एकदम फरक वातावरणमा, अहिलेको भन्दा फरक वातावरणमा हुर्केको. फरक भन्दाखेरि चाहिँ कस्तो लाग्छ भने आज मैले जुन जीवन बिताइरहेको छु महिला भएर, त्यो जीवन चाहिँ मेरो लागि कस्तो फरकको कुरा थियो कि कल्पनामा पनि कहिले नआउने. त्यो भने चाहिँ चोइस, आफ्नो चोइसले बाँच्ने भन्छ नि, मलाई यो कुरा गर्न मन छ अनि त्यो कुरा गर्न पाउने कि नपाउने, अनि मसँग चाहिँ मेरो हातमा यो अवसरहरू छ भन्ने पनि थाहा नहुने हैन. अनि मैले चाहिँ धेरै महिलाहरू देखेको भनेको चाहिँ एकदमै घुम्टो ओढेर हिँड्नु हुने देखेको हो क्या. अनि सो मलाई कस्तो लाग्थ्यो भने म पनि त्यस्तै नै हुन्छु होला, विथ ड्यू रेस्पेक्ट, सबैजनाको आफ्नो अधिकार हुन्छ हैन. तर एज अ चाइल्ड म एउटा बच्चा हुर्किने प्रोसेसमा चाहिँ जब थिएँ त्यतिखेर चाहिँ मलाई कस्तो लाग्थ्यो भने मेरो रोल भनेको चाहिँ म महिला भएको कारणले गर्दाखेरि घुम्टोभित्रै बस्नुपर्छ भन्ने मात्रै मैले देखेको थिएँ क्या. जबकि मेरो आमा फेरि त्यस्तो हुनुहुन्न थियो हैन. मेरो आमा शिक्षिका नै हुनुहुन्थ्यो हैन. अझ मेरो समुदायमा त काम गर्ने महिलामा एक मात्र महिला जस्तो पर्नुहुन्थ्यो क्या. धेरैजना चाहिँ घरमा मात्रै काम गर्ने हुनुहुन्थ्यो. त्यति हुँदै पनि मलाई कस्तो लाग्थ्यो भने मेरो जीवन चाहिँ घुम्टोभित्र नै हुन्छ है जस्तो लाग्थ्यो क्या. अनि कस्तो डर लाग्थ्यो मलाई चाहिँ, किनभने म त्यो हुन्छु र अरू हुँदिन र म के हुन्छु भन्ने नै थाहा नभएको जस्तो क्या, म को हो भन्ने थाहा नभए जस्तो. अनि त्यो क्वेसनले चाहिँ, त्यो प्रश्नहरूले चाहिँ मलाई कस्तो भयो भने स्पेसली मलाई चाहिँ अलिकति एडोलेसेन्ट स्टेजमा पुगिसके पछाडि चाहिँ एकदम धेरै हिट गर्यो, गाह्रो भयो हैन. अनि म के गर्न चाहन्छु भन्नेवाला क्वेसनहरू एकदमै थियो, प्रश्नहरू धेरै आयो. अनि त्यसले गर्दाखेरि चाहिँ म के बन्ने भन्नेमै मलाई कस्तो दोधार हुन्थ्यो क्या. अनि त्यो चाहिँ अहिले आएर हेर्दाखेरि अनि अहिले चाहिँ अलिकति म अवेर भयो जस्तो लाग्छ. बट फ्यु इयर्स ब्याकसम्म पनि कस्तो हुन्थ्यो भने मलाई एकदम डर लाग्ने क्या, आत्मविश्वास नभए जस्तो हुने हैन. म जे काम गरिरहेको छु त्यसपछि बिस्तारै डिफ्रेन्ट कामहरू गरेँ. मैले टेलिभिजनमा काम गरेँ, त्यस पछाडि मैले टिचर भएर काम गरेँ, स्कुलमा, सरकारी स्कुलमा काम गरेँ हैन. अनि अहिलेको जुन फिल्डमा छु, आफ्नै संस्था चलाउँछु हैन. त्यति हुँदै पनि क्वेसनहरू चाहिँ कस्तो आउने, म चाहिँ कहिलेकाहीँ त्यो बाल्यकालमा पुग्दो रहेछु क्या. अनि मेरो रोल यही हो कि होइन, अनि के हो भन्ने जस्तो एकदमै धेरै क्वेसन्सहरू आउने है. सो त्यही क्वेसनलाई जोड्दै अहिले चाहिँ म तपाईँले भनेको क्वेसनमा आउँदाखेरि चाहिँ इमोसनल इन्टेलिजेन्स भनेको चाहिँ आफ्नो यही परिवेशहरू, यही कन्टेक्स्टहरू हैन बुझ्दै अनि मेरो हुर्काइमा, अनि मलाई म
जन्मिसके पछाडि वा मलाई जसरी मैले कुराहरू बुझ्दै गएँ सिक्दै गएँ त्यो सिकाइमा होइन मैले के कुरा सिकेँ र मैले आफ्नो बारेमा के जाने होइन त्यसले गर्दाखेरि मेरो आजको दिनको म जो भावना नाम फेरि भावना कोइन्सिडेन्स हो है मेरो आजको जुन भावना हुन सकेको छ त्यो भावनाहरू चाहिँ कस्तो छ भन्नेवाला के त्यो बुझ्न चाहिँ मलाई किन त्यस्तो आजको दिनमा मलाई आज भारतीसँग बोल्दै गर्दाखेरि म नर्भस हुन्छु भने के कुराले नर्भस हुन्छु होइन म खुसी हुन्छु भने के कुराले खुसी हुन्छु र त्यो कुरा चाहिँ मेरो निर्णय गर्दाखेरि मैले भारतीको पडकास्टमा जब मलाई इन्भाइट भइरहेछ भने उज्यालो फाउन्डेसन पडकास्टमा आउनको लागि म रेडी छु कि छैन वा मलाई कस्तो इमोसन्सहरू फिल हुन्छ होइन त्यो कुरा बुझेर चाहिँ मैले डिसिजन मेकिङमा त्यो मेरो आफ्नो गोलसम्म पुग्ने हुन्छ नि मैले आफूलाई कसरी मैले हेर्ने सोचेको छु क्या त्यो बुझ्ने प्रोसेसमा चाहिँ मलाई हेल्प गर्छ क्या एन्ड द्याट इज इमोसनल इन्टेलिजेन्स है जसलाई हामी भन्छौँ भावनात्मक परिपक्वता होइन सो वा भावनात्मक साक्षरता पनि भन्छौँ के अनि त्यहाँसम्म पुग्ने यो जर्नी चाहिँ मेरो आफ्नै क्वेसनिङबाट भयो बट द प्रब्लम वाज मलाई त्यो बारेमा बुझाउने कोही पनि थिएन क्या द्याट मेरो यो बाल्यकालदेखि यहाँसम्म आउँदाखेरिसम्मको जुन यात्रा थियो जुन इभन आफ्नै इमोसन्सहरू थियो त्यो इमोसन्सहरू कहाँबाट आइरहेछ मैले कसरी सिकिरहेको छु मलाई कसले भन्यो क्या यो भइसकेपछि यस्तै फिल गर्नुपर्छ भनेर होइन त्यो कुरा मैले कसैबाट पनि सिकिनँ स्कुलमा पनि सिकिनँ कलेज पढ्दा पनि सिकिनँ काम गर्दाखेरि पनि सिकिनँ तर क्वेसनहरू थियो होइन अनि सिक्ने प्रोसेसमा गइसकेपछि चाहिँ रहेनछ है यो बारेमा त मैले त सिकिनँ अब थाहा भएपछि चाहिँ सिकाउनुपर्छ होला सिक्नुपर्छ होला भनिसके पछाडि चाहिँ यहाँ आइपुगेको हो क्या सो त्यसरी हो इमोसनल इन्टेलिजेन्सको जर्नीमा चाहिँ म यहाँ यसरी आइपुगेँ भारती सो तपाईँले भन्नुभयो होइन देयर वाज very few people or no one to teach you होइन इमोसनल इन्टेलिजेन्सको बारेमा भनेर सो हाम्रो लिडर्सहरूको लागि बिकज इमोसनल इन्टेलिजेन्स एकदमै इम्पोर्टेन्ट छ होइन सो क्यान यू प्लिज लाइक टेल अस हाम्रो लिडर्सहरूको लागि इमोसनल इन्टेलिजेन्स किन इम्पोर्टेन्ट छ फर्स्ट अनि उहाँहरूले इमोसनल इन्टेलिजेन्स बिकज इट्स अ भेरी रिक्वायर्ड स्किल नै कसरी र अनि कताबाट चाहिँ सिक्न सक्नुहुन्छ भनेर कस्तो इन्ट्रेस्टिङ रहेछ कि जब मैले सिक्न थालेँ बुझ्न थालेँ यो बारेमा होइन इन अ वे चाहिँ ठुलो भएपछि सुनेको हो तर सिक्न चाहिँ इन अ वे सानैबाट कतै न कतै चाहिँ हाम्रो कल्चरमा पनि छ सिकाइएको हुन्छ जस्तो रिजिलियन्ट हुनुपर्छ भन्नेवाला होइन अनि यो रिजिलियन्स भन्ने अनि त्यस रेस्पोन्ड गर्ने रियाक्ट नगरिहाल्ने भन्ने कुरा सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ जुन हाम्रो कन्टेक्स्टमा धेरै इम्फोसाइज नगरिएको तर सिकाउन चाहिँ कता कता थोरै सिक्ने प्रोसेसमा चाहिँ हुन्छ कि तर एक्ज्याक्टली किन यस्तो इम्पोर्टेन्ट छ भनेर चाहिँ भनिँदैन जस्तो इमोसनल इन्टेलिजेन्स भन्ने बित्तिकै चाहिँ के बुझ्न सकिन्छ भने आफ्नो भावनालाई आफ्नो लेबल गर्ने पहिले चाहिँ होइन अन्डरस्ट्यान्ड गर्ने रिकग्नाइज गर्ने क्या बुझ्ने होइन चिन्ने मलाई अहिले कस्तो महसुस भइरहेको छ केही महसुस भएको छ मलाई तर कस्तो महसुस भइरहेछ होइन त्यसपछि लेबल गर्ने त्यो कस्तो भने के हो रिस उठ्या हो कि होइन निराश मात्रै भएको हो कि खुसी भएको हो कि अचम्म भएको हो कि किनभने इमोसन्सहरू प्लेजेन्ट र अनप्लेजेन्ट चाहिँ हुन्छ एक्सपिरियन्सेसहरू प्लेजेन्ट र अनप्लेजेन्ट हुन्छ कुनै एक्सपिरियन्सहरू कस्तो रमाइलो लाग्छ नि आफूलाई होइन कुनैको चाहिँ कस्तो यस्तो एक्सपिरियन्स नगर्नु परे पनि हुन्थ्यो जस्तो लाग्छ तर एक्सपिरियन्स त गरिन्छ अनुभवहरू त हुन्छ त्यो अनुभव भइसके पछाडि चाहिँ अब मलाई यो ठ्याक्कै भएको चाहिँ के हो भन्ने कुरा लेबल गर्न सक्ने त्यसलाई नाम दिन सक्ने के नाम दिइसकेपछि अब किन चाहिँ मलाई त्यस्तो भएको होला जस्तो यही आजको यही रेकर्डिङ गर्ने क्रममै पनि होइन हामी दुवैजनालाई दुई थरीको इमोसन्स फिल भएको हुनसक्छ क्या एकजना कस्तो एक्साइटेड भएको हुनसक्छ होइन एकदम जोयफुल फिल गरेर उमङ्ग एकदम फिल गरेर हुनसक्छ अर्कोलाई चाहिँ कस्तो स्याड भएको हुनसक्छ होइन आफ्टर दिस पनि डिफ्रेन्ट हुनसक्छ सो हामी दुवैजनाको भावनाहरू किन भिन्न भयो है सो त्यो कुरा एकदम इम्पोर्टेन्ट हुन्छ कि सो इमोसनल इन्टेलिजेन्स भन्ने त्यो हो सो यो चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ बिकज इमोसन्स भनेको डेटा हो होइन त्यसले हाम्रो बारेमा केही भन्छ कि त्यसले गर्दा कहाँ थाहा हुन्छ भने वाट इज सो इम्पोर्टेन्ट फर मी भन्ने थाहा हुन्छ है जस्तो अर्गनाइजेसनमा काम गर्दाखेरि पनि मलाई के चाहिँ इम्पोर्टेन्ट रहेछ जस्तो मलाई चाहिँ मिटिङ गर्नु अगाडि एक ग्लास पानी खान इम्पोर्टेन्ट छ कि होइन कुनै डिसिजन मैले एकदमै हतारमा लिन्छु र त्यसले गर्दा फुर्सदमा पछुताउँछु भन्ने चाहिँ मेबी आस्किङ फर टाइम इज इम्पोर्टेन्ट हो कि होइन अनि
जस्तो हुन्छ नि आत्तिएर केही गर्ने जस्तो एकदमै कहिलेकाहीँ चाहिँ मान्छेले जस्तो कसैले कुनै डिसिजन सुनिन्छ कसैलाई केही मतलब लाग्दैन होइन तर कसैलाई चाहिँ त्यो डिसिजनले गर्दाखेरि कस्तो गाह्रो हुन्छ कि सिम्पल डिसिजन हुनसक्छ जस्तो स्याटरडे र सन्डे बिदा गर्नेवाला कुरा होइन पिरियड्स हुँदा बिदा दिने कि नदिनेवाला कुरा होइन कसैको लागि त्यो केही पनि इम्पोर्टेन्ट नहुनसक्छ तर कसैको लागि इट मिन्स सो मच होइन वाइ इज द्याट सो इम्पोर्टेन्ट फर द्याट पर्टिकुलर पर्सन भन्ने कुरा चाहिँ इमोसनल इन्टेलिजेन्स छ भने र आफू इमोसनली इन्टेलिजेन्ट छु भने चाहिँ द्याट बिकम्स इम्पोर्टेन्ट के मैले आफ्नो बारेमा बुझ्छु अरूको बारेमा बुझ्छु इम्पथाइज गर्न सक्छु परानुभूत भनिन्छ होइन इम्पथाइज गर्न सक्छु अनि त्यो कुरा हुने भएकोले गर्दाखेरि आजको दिनमा चाहिँ इमोसनल इन्टेलिजेन्ट हुनु कुनै पनि अर्गनाइजेसनमा वा आफै पनि लिडरसिप त अहिले कस्तो ब्रोड टर्म भइसक्यो नि त कुनै अर्गनाइजेसन लिडै गर्नु पर्दैन क्या सो मेरो एकजना साथीले भन्नुहुन्थ्यो वेन इफ यु आर लिडिङ युर लाइफ द्याट इन इट सेल्फ इज अ लिडरसिप के आफ्नो जीवन जिउनु नै अहिले यस्तो भइसक्यो कि नेतृत्व गरे जस्तै क्या सो त्यो हिसाबले हेर्दाखेरि चाहिँ द्याट इज वाइ इट्स सो इम्पोर्टेन्ट आजको दिनमा चाहिँ आफ्नो फिलिङ्सलाई नाम दिन सक्नुपर्ने क्या किनभने हामीले अहिलेसम्म गरेको छैनौँ होइन कहाँबाट सुरु गर्ने त भन्दाखेरि एकदम बेसिक छ एउटा त आफैलाई क्वेसन गर्ने हो आजको अहिलेको ठ्याक्कै अहिले मलाई कस्तो फिल भइरहेछ नाम दिइरहेको छु होइन मिक्स हुन्छ नि त कहिलेकाहीँ सो कुन इमोसन होला त नाम दिन सक्ने नेपालीमा पनि धेरै छ इङ्ग्लिसमा पनि छ होइन जुनमा कम्फोर्टेबल हुन्छ त्यहीमा गर्न सकिन्छ कहिलेकाहीँ चाहिँ त्यो आफूलाई सोध्ने जस्तो नाम दिन आएन भने जस्तो हामी धेरै जस्तो नेपालीमा कस्तो फिल भएको छ भन्छौँ क्या कोही बेला कस्तो छ भन्यो भने ठिकै छ भन्ने आउँछ ठिकै भने कस्तो हो होइन अलिअलि रिस उठ्या छ अलिअलि दुखी छु होइन अलिअलि चाहिँ टाउको जस्तो त्यो भन्ने आएन फिजिकल यो के भइरहेछ टाउको दुखिरहेछ हुनसक्छ होला होइन कान रातो भइरहेछ कान तात्तिरहेछ हुन्छ होला बरु त्यस्तो भन्न सकियो सो त्यहाँबाट स्टार्ट गर्न मिल्छ कि क्वेसन गर्दै जाने आफूलाई पनि अरूलाई पनि अनि देन ट्राइङ टु फाइन्ड लाइक मलाई किन भयो होला भनेर त्यो चाहिँ ट्राइङ टु फाइन्ड द आन्सर अफ द्याट त्यसरी पनि स्टार्ट गर्न चाहिँ सकिन्छ So shifting from emotional intelligence and a little bit towards tapaiko leadership journey. Okay. What has your leadership journey been like so far? इट्स त्यो त कस्तो मलाई त कस्तो रोलर कोस्टर जस्तो लाग्छ कि भारतीय है कस्तो भने अहिले हेर्दाखेरि चाहिँ आई डोन्ट नो इफ यो लिडरसिपको डेफिनेसनमा म लिडर छु कि छैन जस्तो पनि कहिलेकाहीँ लाग्छ कि ट्रेडिसनल डेफिनेसनमा बिकज हाम्रो ट्रेडिसनल डेफिनेसन त अझै पनि इट्स कस्तो सबैजनालाई ल्याउन सक्दैन इन्क्लुजिभ छैन जस्तो लाग्छ क्या एउटा सर्टेन स्ट्यान्डर्डमा हेरिन्छ होइन एउटा त्यो एकदम ब्रोड हुँदा हुँदै पनि कस्तो न्यारोड जस्तो लाग्छ कि सर्टेन एलिमेन्ट्सहरू चाहिँ होइन सो त्यही भएर चाहिँ कहिलेकाहीँ चाहिँ आई जस्ट क्वेसन जस्तो हुन्छ नि यति एजको यो क्याटेगोरीमा पढ्नुपर्ने यति सक्सेसलाई जुन मापन गरिन्छ होइन त्यो आफै पनि कस्तो आई डोन्ट नो कहाँ पढ्छु भन्ने लाग्छ बट त्यो हेर्दै पनि मैले अहिले फर्केर हेर्दाखेरि चाहिँ मेरो लागि द वे आई डिफाइन लिडरसिप इज होइन कस्तो मलाई चाहिँ कस्तो लाग्छ भने पर्सिभियरेन्स इज कस्तो इम्पोर्टेन्ट रहेछ होइन रिजिलियन्स कस्तो इम्पोर्टेन्ट रहेछ स्पेसली वेन इट कम्स टु अझ इट्स सो लाइक कस्तो भन्ने इन अ वे चाहिँ वुमेन लिडरसिप नभन्नुपर्ने हो होइन लिडरसिप मात्रै भन्नुपर्ने हो तर जहिले पनि कन्भर्सेसन आउँछ कहिलेकाहीँ चाहिँ मी बिङ अ फिमेल आफैलाई पनि वुमेन भएको कारणले गर्दाखेरि जे स्ट्रगल्सहरू फेस गर्नु पर्यो त्यसले गर्दाखेरि चाहिँ वुमेन भएको कारणले गर्दाखेरिको लिडरसिपमा चाहिँ मैले यस्तो च्यालेन्जेसहरू फेस गरेँ भन्न आइहाल्छ कि सो त्यो स्पेक्ट्रममा पनि हेर्नुपर्ने भएको छ क्या अहिले आएर चाहिँ अनि लिडरसिपमा चाहिँ त्यही भएर पनि बिङ अ वुमेन त्यो रिजिलियन्स जुन देखाउनु पर्यो जुन बिल्ड गर्नु पर्यो त्यो आफैमा चाहिँ एकदम रोलर कोस्टर भयो आई स्टार्टेड एज अ भेरी कस्तो भन्दाखेरि कन्फ्युज पर्सन जस्तो लाग्छ कि स्टार्ट गर्दाखेरि चाहिँ आई न्यू लाइक आई वान्टेड टु डु दिस मलाई करियर यसरी बिल्ड गर्नुपर्ने छ भन्ने लाग्थ्यो वा मलाई यो काम गर्न मन छ भन्ने लाग्थ्यो तर त्यो थाहा हुँदै पनि कस्तो भयो त्यो भने आई डिडन्ट नो वे टु गो हाउ टु आस्क फर हेल्प होइन अनि म आफू को नै हो थाहा छैन होइन मेरो केमा स्ट्रेन्थ छ पनि थाहा छैन सेल्फ अवेरनेस एकदम इम्पोर्टेन्ट हो नि त तर आई डोन्ट नो द्याट है ममा के स्ट्रेन्थ छ नै थाहा छैन क्या काम गर्छु जस्तो लाग्छ त्यो तर ठिक छ कि छैन थाहा छैन होइन देन कन्फ्युजन पछि एउटा पोइन्ट आयो वेन आई रियलाइज ममा यो स्ट्रेन्थ चाहिँ रहेछ आफ्टर सर्टन इयर्स थाहा भयो है देन आई डिडन्ट नो त्यस पछाडि चाहिँ के भयो भने ममा त्यो रिजिलियन्स पो छ कि छैन कन्फिडेन्स छैन रहेछ लाग्यो क्या
एउटा पोइन्टमा चाहिँ म कन्फिडेन्ट पो छैन कि जस्तो लाग्यो होइन बिकज अ लट अफ टाइम आई थिङ्क आई सर्ट फर भ्यालिडेसन फ्रम अदर पिपल जस्तो लाग्छ क्या कोही अर्को मान्छेले ए भावना तिमीले राम्रो गर्यौ भन्ने जस्तो क्या अनि अर्कोले भनेको कुरामा चाहिँ अगाडि बढिरहेको जस्तो लाग्छ इट टुक मी सर्टन टाइम टु रियलाइज चाहिँ मैले आफैले हो हेर्ने म आफै हो यो थाहा पाउने मैले चाहिँ आफूलाई कसरी हेर्छु म को हो अनि मेरो भ्याल्युजहरू के हो होइन अनि मेरो भ्याल्युजको बेसिसमा चाहिँ अहिले मैले काम गरिरहेको छ कि छैन सो अर्को मान्छेलाई मेरो भ्याल्युज थाहा छैन भने आर दे द राइट पर्सन टु भ्यालिडेट मी होइन त्यो कुरा फिगर आउट गर्न टाइम लाग्यो त्यस पछाडि बिस्तारै बिस्तारै के भयो भने आई लाइक वर्कड अ लट होइन एकदमै धेरै काम भनिरहेछ आफ्नो लागि पर्सनल स्पेस नभएको जस्तो टाइम थियो होइन बिकज अ लट अफ टाइम चाहिँ के भइदियो भने पिपल स्टार्टेड एक्सपेक्टिङ अ लट आउट अफ एउटा हुन्छ नि वुमेन भएको हिसाबले चाहिँ यु ह्याभ टु प्रुभ अ लट जस्तो क्या जस्तो वी स्टार्टेड म र मेरो को फाउन्डर मेरो जो मेन हुनुहुन्छ होइन मेल हुनुहुन्छ मेल र फिमेलको डाइनामिक्समा कस्तो हुँदो रहेछ भने वी स्टार्टेड सिमिलर थिङ वी स्टार्टेड समथिङ टुगेदर बट उहाँलाई जसरी हेरिन्छ र मलाई जसरी हेरिन्थ्यो जसरी हेरिन्थ्यो उहाँलाई मलाई जसरी हेरिन्थ्यो आई ह्याड टु प्रुभ माइसेल्फ अ लट के त्यो वाज आफैमा एकदम यस्तो च्यालेन्जिङ होइन लिन गाह्रो हुने क्या त्यो कतिपल्ट त कस्तो भल्नरेबल हुने होइन अनि त्यो भल्नरेबिलिटी इम्प्रेस गर्न पनि नआउने जस्तो होइन अनि असर्टिभ हुन नआउने बिकज मैले त्यो गर्न मिल्छ कि मिल्दैन भने जस्तो अनि टुक सर्टन टाइम म आफैलाई चाहिँ होइन दिस इज माई स्ट्रेन्थ एन्ड आई हेभ टु डु दिस भनेर होइन त्यो आफ्नो त्यो करेज बिल्ड गर्न म मेरो भल्नरेबिलिटीलाई नै करेजमा त्यो के भन्छ ट्रान्सफर्म गर्न होइन आफ्नो स्टोरीलाई पोजिटिभ लाइटमा हेर्न एन्ड त्यस पछाडि अहिले आउँदाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने अहिले चाहिँ इट डज नट अफेक्ट मी अ लट के अर्को मान्छेले गर्दाखेरि आई हेभ बिकम कस्तो भन्दाखेरि आई नो माइसेल्फ वेल होइन अझै पनि ट्राई गर्दैछु बिकज कन्टेक्चुअल हुन्छ नि त नोइङ पनि म यो नयाँ कन्टेक्स्टमा कस्तो हुँदो रहेछु भन्नेवाला फ्रन्टबाट हेर्दाखेरि चाहिँ आई अलवेज लाइक सी अ न्यू साइड अफ मी क्या नयाँ कुराहरू एक्सप्लोर गर्दा नयाँ कुरा चाहिँ देख्छु बट पुरानो बेसिसमा चाहिँ अहिले आई नो 80% जति म आफूलाई चिन्छु जस्तो लाग्छ कि अनि त्यसको बेसिसमा चाहिँ आई क्यान डिसाइड फर माइसेल्फ आई लभ माइसेल्फ होइन आई नो मलाई कुन बेलामा नो भन्नुपर्छ कुन बेलामा यस भन्नुपर्छ मेरो डिसिजन्सहरू कस्तो छ मेरो चोइसेसहरू मलाई के कुरा मनपर्छ होइन अपर्च्युनिटिजहरूको चाहिँ मसँग कति एक्सेस छ अनि त्यो एक्सेस मैले कुन ठाउँमा युज गर्न सक्छु भन्ने मलाई थाहा छ कि अनि त्यसले गर्दाखेरि चाहिँ अहिलेको आजको दिनमा चाहिँ आई सी माइसेल्फ एज अ कस्तो भन्दाखेरि एकदमै सेल्फ अवेयर लिडर अनि त्यस पछाडि इन अ वे चाहिँ एम्पेथेटिक लिडर पनि आफूलाई भनेर हेर्छु होइन अनि अल्सो अ भेरी फ्लड लिडर पनि क्या हु डज नट नो कुन बेलामा के गर्नुपर्छ भनेर बट एउटा पोइन्टमा गएपछि चाहिँ आई रियलाइज मैले मिस्टेक गरेँ भनेर सो आई डोन्ट हुन्छ नि हेजिटेट टु अपोलोजाइज पनि क्या अनि एकदमै त्यो चाहिँ सेन्स अफ फर्गिभनेस फर माइसेल्फ एन्ड फर अदर्स पनि एकदमै हाई भएर आएको छ अहिले चाहिँ सो त्यो फेजमा छु अहिले सो तपाईँको लिडरसिप जर्नी कस्तो धेरै सेल्फ अवेरनेसको माथि बेस्ड रहेछ होइन अनि तपाईँले आफूलाई पहिला बुझ्नुभयो अनि त्यसैलाई ट्रान्सलेट गर्दा चाहिँ यु आर वेयर यु आर टुडे होइन अनि दिस इज अल्सो समथिङ द्याट माई इमोसन्स म्याटर्स अल्सो लाइक काइन्ड अफ सेन्टर्स अराउन्ड होइन अनि आई वाज रिडिङ अबाउट इट द अदर डे अनि यु टक अबाउट सेल्फ अवेरनेस एन्ड यु टक अबाउट हाउ डु यु ब्रिङ इट इन्टु लिडरसिप स्पेसेस इन्टु एजुकेसन एन्ड सो मच मोर होइन सो हाम्रो अहिलेको फेमिनिस्ट प्र्याक्टिसमा बसिरहेको लिडर्सहरूको लागि चाहिँ सेल्फ अवेरनेस कतिको इम्पोर्टेन्ट छ अनि किन इम्पोर्टेन्ट छ इट्स भेरी इम्पोर्टेन्ट है त्यसको त म हुनै गर्न सक्दिनँ क्या कति इम्पोर्टेन्ट छ भनेर एकदमै इम्पोर्टेन्ट छ जस्तो एउटा फेमिनिस्ट प्र्याक्टिसमा जेनरली बुझ्नुपर्ने चाहिँ कस्तो हुन्छ भने दुईवटा कुरा एकदम इम्पोर्टेन्ट हुन्छ नि त जस्तो एउटा भनेको चाहिँ द फर्स्ट थिङ इज लाइक डिस्क्रिमिनेसन नो डिस्क्रिमिनेसन इन अल सोर्ट्स होइन फर्स्टमा चाहिँ सेकेन्डमा चाहिँ सस्टेनेबिलिटी त्यो दिगोपना हुन्छ नि अफ वाट एभर यु डु सो द्याट यु इन्स्योर इक्वालिटी डिस्क्रिमिनेसन नहोस् भन्नको लागि जे कुरा इन्स्योर गरिन्छ कतिको सस्टेनेबल छ भनेर हेर्ने हो नि त जस्तो मैले एज अफ डिस्क्रिमिनेसन गर्दिनँ होला कसैलाई तर त्यो म कन्टिन्यू गर्न सक्छु कि सक्दैन भन्ने कुरा इज भेरी इम्पोर्टेन्ट इन फेमिनिस्ट प्र्याक्टिस होइन त्यो कुरामा चाहिँ सेल्फ अवेरनेस इज इम्पोर्टेन्ट क्या कसरी आउँछ भने जस्तो इट कम्स कुन सेन्समा भन्दाखेरि चाहिँ मैले अघि भने नि मेरो लागि त्यो तराईमा हुर्किनु इज सो इम्पोर्टेन्ट क्या
whenever I see someone from Tarai यहीँ बस्दाखेरि काठमाडौँमा बस्दाखेरि पनि I can connect to them so much के यति चाँडो कनेक्सन हुन्छ के हैन कसैले म झन् म जहाँको हो त्यहाँको भन्नुभयो भने एकदमै चाँडो हुन्छ हैन बिकज इन अ वे हाम्रो अपब्रिङ्गिङ सिमिलर छ नि त जस्तो च्यालेन्जेस कति सिमिलर छ हैन अनि त्यसपछि स्ट्रगल सिमिलर छ हाम्रो जोयफुलनेसको हुन्छ नि हामीले जे कुराले खुसी दिन्थ्यो त्यो सिमिलर छ एउटा झन् एउटै एज ग्रुपको छ भने त हामीले गर्ने कुराहरू सिमिलर थियो होला हैन त्यो सिमिलर छ तर प्रब्लम कहाँ भइदिन्छ भने हामीलाई हाम्रो बारेमा मात्रै थाहा हुन्छ के मलाई सुदूरपश्चिममा कसरी हुर्किनु भयो थाहा छैन नि त हैन अनि त्यसपछि त्यो हुँदाखेरि जेनरली हामी के गर्दो रहेछौँ भने बिकज मलाई मेरो स्ट्रगल थाहा छ म अरूलाई पनि त्यही कुरामा स्ट्रगल फिल हुन्छ होला भनिदिँदो रहेछौँ के एन्ड वी अज्युम सबभन्दा ठुलो मिस्टेक गर्ने भनेको चाहिँ कुनै पनि मोमेन्टमा मलाई नर्भस हुन्छ भने अर्को मान्छे पनि नर्भसै हुन्छ भनेर सोच्छौँ क्या वा कुनै कुराले मलाई खुसी दिन्छ भने अर्को मान्छेलाई पनि त्यही कुराले खुसी दिन्छ भन्ने सोच्दो रहेछौँ क्या बट टु रियलाइज द्याट होइन मलाई चाहिँ यसले खुसी दिन्छ अनि यो मेरो हो क्या तर अर्को मान्छेलाई फिमेल नै किन नहोस् उहाँलाई अर्को कुराले खुसी दिन्छ अनि त्यो उहाँको एक्सपिरियन्स हो हैन त्यो कुरा बुझ्नको लागि चाहिँ पहिले आफूलाई नबुझिकन सकिँदैन क्या अनि द्याट्स वाइ इट्स सो इम्पोर्टेन्ट कि नत्र भने चाहिँ जहिले पनि हामी के गर्छौँ अनुमानमै बिताइदिन्छौँ कि अजम्सनमै बिताइदिने कि यस्तो थियो होला एन्ड वी नेभर ट्राई टु इभन लाइक गो एन्ड कन्फर्म आवर अजम्सन के जस्तो कस्तो भन्छ नि तिमीलाई यस्तो भयो होला है म तिम्रो लागि यस्तो गर्दै क्या वी मेक डिसिजन्स अन देयर बिहाफ के जति तपाईँले सुन्नु भएको छ होला कजना तिमीलाई यस्तो ठिक लाग्छ होला जस्तो तिमीलाई घर जान जस्तो अस्ति के भयो भने एकदम सिम्पल इक्जाम्पल दिन्छु म कहीँ बाहिर बसेर काम गरिरहेको थिएँ हैन एकजना साथीले फोन गर्नुभयो है युजुअली मलाई चाहिँ के हुन्छ भने वेन आइम राइटिङ लेख्दाखेरि चाहिँ मलाई घरमा आफ्नो स्पेसमा भन्दाखेरि पनि वेन आई सिट इन अ क्याफे एकदम बिजी क्याफेमा बसेर इयरफोन लाएर मैले काम गरेँ भने चाहिँ मलाई एकदम चाँडो लेख्न आउँछ के द्याट हेज बिन माई प्याटर्न हैन अनि रातिको 8 बजेको थियो म रेस्टुरेन्टमा बसेर काम गरेको थिएँ समवन कल्ड मी एन्ड देन सेड कि तिमी कहाँ छौ भने छु हैन अनि यति रातिसम्म तिमी बस्यो घर जान तिमीलाई गाह्रो हुँदैन मलाई झनक्क रिस उठ्यो क्या लाइक व्हाट इज दिस पर्सन ट्राइङ टु से भने हैन अनि तर त्यसपछि एकैछिनमा पछि मैले रियलाइज गरेँ जेनरली त एज अ वुमन धेरैजना मान्छेलाई चाहिँ के हुन्छ भने 8 बजे राति अलि आफ्नो घरदेखि टाढा बसेर काम गरिरहेको छ भने त एक्सपिरियन्स हेज बिन के हुन्छ भने 8-9 बज्ने बित्तिकै गाडी पाउन गाह्रो हुन्छ हैन गर्न गाह्रो हुन्छ सो त्यो कुराले गर्दाखेरि चाहिँ द्याट पर्सन अज्युम्ड कि उसलाई त घर जान गाह्रो हुन्छ किन बाहिर बसेर काम गरेको घरै बसेर लेखे भइहाल्यो नि भनेर त्यो अजम्सन इज फियरबाट आएको हो के द्याट प्रोटेक्ट गरोस् भन्ने हैन तर बिकज अनि मलाई चाहिँ फेरि म कहाँबाट आइरहेको थिएँ भने होइन मलाई त्यो फियर पनि थियो द्याट घर मलाई टाइममा जानुपर्छ बट आई मेक स्योर कि म यहाँ बसेर गरेँ भने चाहिँ म टाइममा जान सक्छु मैले गाडी नै पाइनँ भने पनि हिँड्दै जान सक्छु यतिसम्म चाहिँ आइम फाइन विथ इट भनेर त्यति मलाई थाहा छ होइन एन्ड आई एम अवेर यो कुरा मेरो अवेरनेस हो जस्तो अनि उहाँको साइडबाट हेर्दाखेरि पनि त्यो फियर उहाँको हो नि त अनि भावना यो चाहिँ मलाई यस्तो डर लाग्छ तिमीले यस्तो विचार गरेको छौ भनेर सोध्ने बित्तिकै त्यो एउटा स्पेस भयो क्या रादर देन डिसाइडिङ द्याट फर मी तिमी 8 बजीसम्म त घर जाऊ है बिकज गाडी पाउन गाह्रो हुन्छ भन्नुभन्दा तिमीले यो बारेमा सोचेको छौ भन्ने बित्तिकै द्याट क्रिएट्स अ स्पेस फर कन्भर्सेसन क्या त्यसले गर्दाखेरि यो फियर मेरो हो यो जोय पनि मेरो हो अनि यो एङ्गर पनि मेरो हो होइन अनि मलाई यो प्रब्लम लाग्छ भनेर सोच्ने बित्तिकै लट अफ द इस्युजहरू हुन्छ नि एम्पथीसँग रिलेटेड वाला चाहिँ एकदमै सल्भ हुन्छ क्या इट बिकम खासमा एम्पथी इज एकदम डिफिकल्ट टास्क हो बट देन वेन यु आर सेल्फ अवेयर इट बिकम सो एटलिस्ट इन सम वेज इजियर टु इम्पथाइज अदर पर्सन अरू मान्छेलाई यस्तो भएको होला भनेर त्यही भएर पनि आई क्यान नट हुन्छ नि टक लेस अबाउट द इम्पोर्टेन्स अफ सेल्फ अवेरनेस क्या लिडरसिपमा थ्याङ्क यू सो मच सो कति धेरै कुरा भयो अबाउट ट्रु सेल्फ अबाउट सेल्फ अवेरनेस अबाउट लिडरसिप गाइडेड बाई फेमिनिस्ट प्र्याक्टिस एन्ड अबाउट इमोसन्स अ बिग लर्निङ फर मी टुडे होइन सो like finally we're kind of coming to the end of our podcast pani alikati final 2-3 questions haina can you give us like some tips for our budding leaders do you have some tips for us I think एउटा कुरा EI को के भन्छ बिगेस्ट स्ट्रेन्थ पनि विकनेस पनि भन्छु म चाहिँ हैन स्ट्रेन्थ इज लाइक इट्स भेरी प्र्याक्टिकल
इट निड्स अ लट अफ प्र्याक्टिस होइन. इट क्यान बी नर्चर्ड क्या. इआई अहिले एज अ मेरो म सेल्फ अवेयर अलिकति कम हो जस्तो लाग्छ भने म जहिले पनि यस्तै हुँदिनँ होइन. बढाउन सकिन्छ, प्र्याक्टिस गर्न सकिन्छ. त प्रब्लम पनि त्यही के छ भने प्र्याक्टिस गर्नुपर्छ क्या. थ्योरीमा सेल्फ अवेयर हुनुपर्छ, सेल्फ म्यानेज गर्नुपर्छ, सोसियली म्यानेज गर्नुपर्छ भनेर भन्न जति सजिलो छ प्र्याक्टिस गर्नु त्यति नै गाह्रो छ है. अनि धेरैजनाको मैले प्रब्लम चाहिँ कहाँ देख्छु भने प्र्याक्टिस गर्दै हुनुहुन्छ भने प्रब्लम चाहिँ एकदम एक्सट्रिममा सोचिदिने क्या. जस्तो एकदम यस्तो धेरैजनाले मैले के देख्छु भने वेट लस गर्ने इक्जाम्पल के, फर इक्जाम्पल वेट लुज गर्ने भने जस्तो के वेट लुज गर्छु भनेर सोच्नुहुन्छ एन्ड देन एक दिनमै खाना नखाइदिने के, होल डे आज म 4-5 दिन खाँदिनँ अनि त्यस पछाडि लुज भइहाल्छ भने एकदम एक्सट्रिममा हो कि. सेम विथ एआई पनि के, म अब एकदम अवेर हुन्छ, इम्पथाइज गर्छु भनिदिने अनि त्यस पछाडि गएर के गर्ने भने जसले जे गरे पनि हुन्छ भने जस्तो क्या. किनभने एम्पथीलाई चाहिँ हामी काइन्डनेस जस्तो भनेर यस हरेक कुरामा यस भन्नुपर्छ. सो फर्स्टमा चाहिँ के बुझ्नु पऱ्यो भने इट डज नट मिन द्याट होइन. त्यो एआई भनेको सबैसँग काइन्ड हुँदै अनि सबैलाई हुन्छ नि सबै कुरामा यस भन्दै हिँड्ने त्यस्तो होइन है. इट्स अन्डरस्ट्यान्डिङ योर भ्याल्युज एन्ड देन त्यस पछाडि चाहिँ अरूको पनि आफ्नो भ्याल्यु जस्तै अरूको पनि भ्याल्युज हुन्छ र हाम्रो मिटिङ पोइन्ट चाहिँ कहाँ हो भन्ने कुरा थाहा पाउने हो नि त. अनि त्यसले गर्दाखेरि हाम्रो म्युचुअल गोलसँग पुग्ने हो होइन. सो त्यो हुँदाखेरि क्वेसनिङ के मेरो भ्याल्यु के हो. अनि त्यो भनेको चाहिँ नोटिस वाट यु नोटिस, सबभन्दा इजी के. जस्तो फर इक्जाम्पल म कुनै मान्छेलाई फर्स्ट टाइम भेट्छु रे होइन. त्यो फर्स्ट टाइम भेट्दाखेरि मैले त्यो मान्छेको के कुरा याद गर्छु, द्याट बिकम्स भेरी इम्पोर्टेन्ट क्या. मैले के नोटिस गरेँ क्या त्यो मान्छेको ड्रेसअप नोटिस गरेँ कि, त्यो मान्छे टाइममा आयो कि आएन नोटिस गरेँ कि होइन, त्यो मान्छे कसरी बोल्यो नोटिस गरेँ कि होइन. द्याट इज भेरी इम्पोर्टेन्ट क्या. एन्ड देयर इज नो प्रब्लम वाट एभर यु नोटिस होइन. इट टेल समथिङ अबाउट यु हो क्या. ड्रेस नोटिस गरेँ, मलाई चाहिँ लुगा कस्तो लाउँदो रहेछ, कसरी मेन्टेन गर्दो रहेछ आफूलाई हेर्न एकदम इम्पोर्टेन्ट रहेछ, म आफू पनि त्यस्तै गर्छु होला होइन. मलाई किन त्यो इम्पोर्टेन्ट लाग्यो होइन. अर्को भनेको टाइममा आउँछ कि आउँदैन भन्ने कुराले मलाई अफेक्ट गर्यो. जस्तो ऊ टाइममा आएन मलाई एकदम रिस उठ्यो अरे होइन, मलाई चाहिँ फ्रस्ट्रेट भयो अरे. म टाइममा आउन पङ्क्चुअलिटी इज भेरी इम्पोर्टेन्ट भ्याल्यु फर मी रहेछ होइन. प्रेजेन्टेबल हुनु, ड्रेसमा गएर प्रेजेन्टेबल हुनु इज इम्पोर्टेन्ट भ्याल्यु फर मी रहेछ. अर होइन मैले चाहिँ उसले इमेल कसरी गर्दो रहेछ मेबी कम्युनिकेसन मलाई इम्पोर्टेन्ट रहेछ होइन. हो त्यसरी चाहिँ सो नोटिसिङ सिम्पली के नोटिसिङ. कोही मान्छेलाई नोटिस गरेँ, कुनै इभेन्ट नोटिसमा मैले के नोटिस गर्छु फर्स्टमा, कुनै मुभी हेर्दैछु मैले केमा बढी नोटिस गर्छु, के बढी नोटिस गर्छु होइन. एक्टर एक्ट्रेसको सेम थिङ. सो त्यो फर्स्ट एकदमै बेसिक त्यहाँबाट गर्न सकिन्छ है. अर्को भनेको चाहिँ सिम्पली चेकिङ इन, आस्किङ क्वेसन क्या, नट अज्युमिङ नगरिदिने. जस्तो मलाई अहिलेको ठ्याक्कै अहिले चाहिँ मलाई एकदम कामनेस फिल भइरहेछ बिकज मन्दिरको यो घन्टा बजिरहेछ होला होइन. तर अर्को मान्छेलाई कस्तो भइरहेछ सोधिदिने क्या, एक्ज्याक्टली कस्तो भइरहेछ. स्टार्टिङ यो डे विथ लाइक हाउ आर यु फिलिङ एकदम सिम्पल हो तर गाह्रो क्वेसन पनि हो क्या. बिकज कतिजनाले हाउ आर यु फिलिङलाई ग्रिटिङ्सको रूपमा लिनुहुन्छ, हाई भने जस्तो होइन. कतिजनाले चाहिँ एकदम सिरियस लिनुहुन्छ होइन. कोही कोही कस्तो हर्ट हुन्छ नि, तपाईँले हाउ आर यु फिलिङ भनिदिनु भयो अनि त्यसपछि नसुनिकन हिँडिदिनु भयो भने होइन. सो अन्डरस्ट्यान्डिङ द्याट के, अनि त्यो भयो होइन. अर्को भनेको चाहिँ मेबी जस्ट रिफ्लेक्टिङ द होल डे के, आज मैले के गरेँ कसरी गरेँ. अनि समटाइम्स जस्ट प्लानिङ योर विक अर प्लानिङ योर डे. आज मैले बिहानदेखि उठेर के गरेँ, मैले केमा बढी टाइम दिएँ, किन टाइम दिएँ बेसी होइन. अनि त्यो इच काममा चाहिँ मलाई कस्तो फिल भयो अनि किन त्यस्तो फिल भयो होइन, मलाई केमा प्रब्लम लाग्यो. यतिबाट मात्र स्टार्ट गर्न सक्यो भने पनि लाइक इट जस्ट कम्पाइल हुँदै जान्छ नि त होइन. त्यस पछाडि चाहिँ यु सी लाइक 1 दिन 2 दिन 3 दिन गर्दै 1 महिनासम्म हेर्नुहोस् लाइक यु हेभ कति धेरै डेटा क्या आफ्नो बारेमा, कति धेरै कुरा हुन्छ. जर्नल गर्नुहुन्छ भने अनि हामी चाहिँ कसरी सोच्दो रहेछ जर्नलमा लेख्ने मात्रै पर्छ होइन कि. जर्नल पिक्चरमा हुनसक्छ, अडियोमा हुनसक्छ होइन, कुनै फिगरमा हुनसक्छ, फोटोजमा हुनसक्छ. जस्तो म चाहिँ पिक्चर्स लिन्छु क्या. अनि आई जर्नल थ्रु पिक्चर्स. मलाई चाहिँ पिक्चर्सहरू लिने एकदम ऱ्यान्डम पिक्चर्सहरू क्या त्यो दिनको होइन. पिक्चर्सहरू लियो अनि देन आफ्नो मेमोरी राख्यो. अनि आई माइन्डफुली युज माई सोसियल मिडिया जस्तो इन्स्टाग्रामहरू म त्यसरी युज गर्छु क्या. सो द्याट आई क्यान रेकर्ड थिङ्स होइन. मेरो इमोसन्सहरू त्यो गर्नलाई युज गरेर हुन्छु. मेरो थट प्रोसेसहरू रमाइलो लाग्छ कि म 2 दिनपछि हेर्छु 3 दिनपछि हेर्छु एन्ड इट जस्ट टेल्स मी अ लट अबाउट मी. हिजो मलाई यस्तो फिल भएको थियो आज किन भएन. सो बेसिकली त्यहाँबाट स्टार्ट गर्यो भने पनि आई थिङ्क त्यहाँ इट्स एकदम सानो कुराबाट स्टार्ट गरेर कन्सिस्टेन्टली बिल्ड गर्दै गयो भने आई थिङ्क त्यति गाह्रो छैन. सो एनी फाइनल थट्स फर आवर लिसनर्स एन्ड भ्युअर्स? एनी फाइनल थट्समा चाहिँ जस्तो
आई थिङ्क यो कतिवटा कन्टेक्स्टमा चाहिँ वी युज दिस कस्तो ठुलो टर्म युज गरेर छ नि त, जस्तो धेरैजनाले अब फेमिनिजमलाई पनि कस्तो ठुलो भनेर हेर्नुहुन्छ होइन, जस्तो इमोसनल इन्टेलिजेन्स त्यस्तै ठुलो लाग्छ होइन। अनि बट त्यो ठुलो कुरालाई चाहिँ ठुलो नभनेर सानो भनेर हेऱ्यो भने चाहिँ आई थिङ्क बुझ्न सजिलो हुन्छ क्या, सिम्प्लिफाई गर्ने हरेक कुरालाई होइन। फेमिनिजम भनेर हेरिरहँदाखेरि वा फेमिनिस्ट भनेर भनिरहँदाखेरि कस्तो ठुलो मान्छे हो यो, कत्रो हो यो, एकदम ठुलो विचार भएको मान्छे हो नभनिकन त्यो मान्छे म हुन खोजिरहेको के होइन, यो मान्छे ऊ हुनको लागि के इन्भाइरोमेन्ट दिनुपर्छ भनेर त्यो पुर्याउनु खोजे हो नि त होइन। म हुनको लागि के कुराहरू पुर्याउनुपर्छ भन्ने खोजे नि त, सिम्पल त्यति मात्रै भने हो क्या। आईले पनि त्यति मात्रै भने हो क्या, मैले म भएर अब म हुन के गर्नुपर्छ, के वातावरण चाहिन्छ र त्यो वातावरण भएन भने चाहिँ मलाई कस्तो महसुस हुँदो रहेछ, वा भयो भने कस्तो महसुस हुँदो रहेछ, त्यो कुराहरू बुझेर चाहिँ नोटिसमा ल्याउने काम गर्ने हो क्या। बिकज एकदमै सिम्पली बुझ्नु पर्दाखेरि भनेको हामीले हो भने पनि होइन भने पनि हामी सास फेर्छौँ नि त, बाँच्नको लागि त सास फेर्छौँ होइन। सो इमोसन्स भने पनि त्यस्तै हो नि त। सो हामीले इमोसन्स छ भने पनि छैन भने इट्स लाइक अक्सिजन भने जस्तै हो क्या। अक्सिजन छ छैन भनेर भन्नै पर्दैन क्या, सोच्नै पर्दैन। सास फेरिरहेछ मिन्स लाइक अक्सिजन छ, हामी सास फेरिरहेछौँ हो नि त। त्यस्तै इमोसन्स पनि सोचेर बसेको छैन भने डिफ्रेन्ट कुरा हो होइन। तर त्यो म इमोसन्स फिल गरिरहेको छु है भनेर कन्सियसनेसमा ल्याउने बित्तिकै इट मेक्स अ लट अफ डिफ्रेन्स के। सो त्यो ठुलो कुरा नभनिकन सानो कुराहरूमा हेर्दै गयो भने चाहिँ त्यो टर्म्स पनि बुझ्न पर्दैन कि। सो सिम्पली मलाई म हुन के चाहिन्छ, उसलाई ऊ हुन के चाहिन्छ क्या, त्यति मात्र बुझ्यो भने पनि आई थिङ्क यो ठुलो टर्म्समा नबसिकन सानो कुराहरूले लाइफ एकदम सजिलो हुन्छ जस्तो लाग्छ। सो लेट्स सिम्प्लिफाई एभ्रिथिङ भनेर चाहिँ भन्न चाहन्छु म लास्टमा। Thank you so much, Bhavana Di, for this conversation. I learned so much. Thank you. as a interviewer, as a budding leader, as a learner, it was an amazing conversation for me, and thank you so much for that. And thank you so much for our viewers and listeners for being with us. I will see you next time with another leader, and yeah, thank you.